सधैँ समीरले चाहिँ प्र्याङ्क गरेर आउँछ नि त सबैलाई, चाहिँ आज चाहिँ समीरलाई चाहिँ डेयर दिन्छु होइन। घरमै बसिरहेको थिएँ, कस्तो अहिले टाउको दुखेर ज्वरो आउला जस्तो भएर म यहाँ चोकमा आएको, यहाँ त कस्तो के टाउ डेङ्गु सेङ्गु भन्दा आए होइन, खै भर्खरै सर ठिक थियो त नि, अहिले कस्तो अचारै झ्याप्प ज्वरो सोरो आयो अनि के भयो होइन, भर्खरसम्म केही भएको थिएन त नि, अहिले फेरि यहाँ के भयो, कस्तो मान्छेलाई कस्तो गाह्रो भइरहेको यहाँ। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, दिस इज योर बोय समीर भट्टराई। आजमा नयाँ भिडियो ल्याएको छैन, सो अनि आजको भिडियो के हो थाहा भइसक्नु भयो होला हजुर टाइम थम्बनेल र, तर मलाई थाहा छैन कि आज के डियर पाउनेवाला छु मैले होइन, किनकि मैले अहिलेसम्म डियर भिडियो पाएको छैन, डियर के हुन्छ है, मलाई हल्का डर पनि लागिरहेको छ, फेरि के डियर दिने हो कम्प्लिट गर्नु पऱ्यो होइन, तर मैले एउटा के कुरा सोचिरहेको छु भने चाहिँ होइन, आज मैले डियर पाएँ होइन, त्यो डियर म जसरी भए पनि कम्प्लिट गर्नेछु होइन, तर नेक्स्ट डियर चाहिँ म सदिच्छालाई एकदमै झन् बवाल दिनेवाला छु, सो हजुरहरू पनि कमेन्टमा गएर मैले नेक्स्ट डियर सदिच्छालाई चाहिँ के दिउँ भन्दा चाहिँ त्यो चाहिँ कमेन्टमा गएर प्लिज भनिदिनु होला, एकदम बबाल भनिदिनु होला होइन, अब के डियर आउँछ होइन, अनि जो पनि नयाँ हुन्छ प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, अनि के डियर हुन्छ है, मलाई एकदम डर पनि लागिरहेको छ होइन, अब के हुने हो लेट्स वाच होइन, अब प्याज डियर पनि आयो भर्खरै होइन, दुईजनाले डियर हेरौँ के डियर आएको रहेछ उहाँ अस्ट्रेलियाबाट दिदीको होइन, सो त्यो डियर कम्प्लिट गर्नुपर्छ त्यसपछि, सो पहिला डियर हेरौँ है त। हेलो गाइज, वेलकम टु द अनदर भिडियो, हजुरहरू सबैलाई समीरको च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ मैले चाहिँ सधैँ समीरले चाहिँ प्र्याङ्क गरेर आउँछ नि त सबैलाई, अनि त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ समीरलाई चाहिँ डेयर दिन्छु होइन, अनि हेरौँ अब त्यसले पुरा गर्छ कि गर्दैन होइन, सधैँ कति प्र्याङ्क मात्रै गरिरहनु होइन, त्यही भएर योपालि चाहिँ म त्यसलाई डेयर दिन चाहन्छु होइन। अनि म चाहिँ त्यसलाई के भन्छु भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ, मम्मी कतै गएको बेलामा अहिले एकदम धेरै डेङ्गु फैलिरहेको छ नि त, अनि त्यही भएर त्यो चाहिँ अलि बिलिभ गर्ने खालको पनि हुन्छ नि त, डियर पनि बिलिभवाला हुनु पऱ्यो नि त हल्का होइन। अनि त्यसपछि चाहिँ अनि मम्मीलाई फोन गरेर, मम्मी घरबाट बाहिर गएको बेलामा चाहिँ फोन गरेर मलाई डेङ्गु लाग्यो के गर्ने होला यताउता भनेर होइन, एकदम सिरियस भएर मम्मीलाई चाहिँ अब भन्ने होइन, त्यो डियर दिन चाहन्छु म चाहिँ होइन। सबैजना चाहिँ सेफ भएर बस्नु होला, स्टे सेफ स्टे हेल्दी एन्ड टेक केयर गाइज, अनि लास्टसम्म भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला, अनि मलाई पनि फलो गर्नुहोला इन्स्टामा है, सदिक्षा भट्टराई डिस्क्रिप्सनमा छ है लिङ्क, अनि त्यही भिडियोलाई मन पराइदिनु होला, अनि लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू एभ्रीवन, ल लेट्स सी अब त्यसले पुरा गर्छ कि गर्दैन है त। ए आमा, अनि डियर अब हेर्नुभयो होला हजुरले पनि, मैले पनि हेरेँ, मैले डेयर चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ मैले चाहिँ मम्मीलाई फोन गरेर अब मलाई डेङ्गु लागेको छ होइन, मलाई यहाँ मम्मी घरमा नभएको बेला अब अहिले गर्ने कुरा भएन, म एकछिनपछि गर्छु अहिले किनकि मम्मी घरमै हुनुहुन्छ, एकछिनपछि गर्छु मम्मी बाहिर कतै गएको बेलामा होइन, अहिले चाहिँ बिहान भइरहेको छ, सायद दिउँसो कतै गएको बेलामा मम्मीलाई म प्र्याङ्क गर्छु, मलाई डेङ्गु लाग्यो मम्मी, मलाई लास्टै ज्वरो आएर यहाँ कस्तो भएछ यताउता भनेर के भन्नुहुन्छ होइन, थाहा पनि पाउन सकिन्छ, तर होप थाहा नपाउनु होला त्यस कस्तो हुन्छ, लास्टसम्म हेर्नु होला होइन, अब के हुन्छ कसो हुन्छ होइन, मलाई पनि एकदम डर लागिरहेको छ कसरी गर्ने होला यो डियर चाहिँ, तर हामीले नेक्स्ट डियर चाहिँ सत्तरले बवाल दिनुपर्छ गाइज होइन, सो अब चाहिँ म अहिले डियर कम्प्लिट गर्ने बेलामा हेरौँला, अब चाहिँ म धेरै बोल्दिनँ भाइ, गाइज अब चाहिँ म कल गर्छु होइन, काट्दिनु भयो मम्मीले है, किन काट्नु भयो, सो गाइज उतैबाट फोन आइरहेको छ होइन, म नम्बर देखाउँदिनँ है, उतैबाट फोन आइरहेको छ मम्मीको है, फेरि मम्मीले काटेर फेरि आफै फोन हाल्नु भयो, झुकेर काट्यो होला नि होइन, उठाएँ है। हेलो हेलो मम्मी, यहाँ के म कस्तो कति बेला आउने हो नि, ए म यहाँ चोकमा के अरे यहाँ चोकमा आएको थिएँ है, घरमै बसिरहेको थिएँ, कस्तो अहिले टाउको दुखेर ज्वरो आउला जस्तो भएर म यहाँ चोकमा आएको, यहाँ त कस्तो के टाउ डेङ्गु सेङ्गु भन्दा आए होइन, खै भर्खरै सर ठिक थिएँ त नि, अहिले कस्तो अचारै झ्याप्प ज्वरो सोरो आयो अनि के भयो होइन, अनि यहाँ आएको त्यस्तो भनिदिएर, होइन भर्खरसँग त ठिक थियो, फेरि कस्तो यहाँ ज्वरो आएर लास्टै भयो क्या, मलाई गाह्रो भयो, मान्छेलाई कस्तो गाह्रो भयो, भर्खरसम्म केही भएको थिएन त नि, अहिले फेरि यहाँ के भयो, कस्तो मान्छेलाई कस्तो गाह्रो भइरहेको यहाँ, म त यहाँ उठ्नै सकेँ होइन, बल्ल तल्ल फोन हानेको नम्बर पार, कति बेला आउने,
घर पनि कोही हैन बा पनि हुनुहुन्न अहिले ल बा आउँछु घरमा आउँछु मलाई उठ्नै सके हैन ल बा आएँ कति बेर कति टाइम लाग्छ नि अब 5 10 मिनेटमा आइहाल्छु बाटोमै हो आ बाटोमै आउँदै छु ल आइहाल ल ए मलाई यस्तो गाह्रो भयो अहिले भाइले के कुन्छ ल भए म आएँ हैन के मम्मी के रे मैले भिडियो बनाएको के भिडियो यत्तिकै भनेको कि केही नि होइन यत्तिकै भिडियो बनाएको हो ल ल ल आइहाले आइहाले भन्नु त्यही अब त्यस्तो सिरियस भन्ने कुरो नि भएन नि त किन फेरि म फेरि हातिहाल्नुहुन्छ अनि त्यही भएर मैले यत्तिकै नर्मल मात्रै गरेँ कि एकछिन एक मिनट मात्रै गरेँ फेरि धेरै भने अनि फेरि अनि आई छिटो काम परेर नि जानुभएको अनि फेरि छिटो आउनु मन झन् जाउ हुन्छ मैले छोटो गरेँ तर त्यो अब कस्तो भयो होइन हजुरले भनिदिनु होला जस्तो मम्मीलाई मैले एक्चुली अस्ति नै प्र्याङ्क गरेको थिएँ नि त त्यो खुट्टा काटेको होला त्यसपछि चाहिँ अनि मम्मीले चाहिँ अनि जस रियलमा गऱ्यो भने केहीको त्यस्तो गऱ्यो भने थाहा पाइहाल्नुहुन्छ अनि त्यही भएर मैले यस्तो डेङ्गु सेङ्गु भन्यो ठिकै भयो सच्याएर डेयर दिएको कम्प्लिट चाहिँ भयो है मैले कम्प्लिट चाहिँ गरेँ सच्याएर पनि भन्छु होइन कम्प्लिट गरेँ मैले डेयर भनेर हेलो मैले डेयर कम्प्लिट गरेँ है मम्मी त पुरा म बाहिर गर्छु होइन मम्मी बाहिर जानुभएको थियो नि त अनि चाहिँ म के अरे म नि मम्मी चोकमा आएको लास्टै भएछ भनेको त के अरे म ग्रुपमा घर आएँ अरे अनि मैले अनि धेरै लामो गरिनँ कि किन भन्दाखेरि आत्तिनु भन्छ झन्झा हुन्छ नि त भन् फेरि धेरै लामो भएन कि किन भन्दा मम्मीलाई फेरि आत्तिनु भन्छ हुन्छ अनि म घर आउँछु भन्नु थाल्नु थियो नि त्यो अनि मैले प्र्याङ्क भिडियो बनाइराखु भन्थेँ अब नेक्स्ट इयर चाहिँ म तँलाई दिँदैछु होइन अब नेक्स्ट इयर चाहिँ होइन अब के डेयर हुन्छ नेक्स्ट भिडियोमा हेर्नु होला त्यो डेयर के हुन्छ होइन हजुरहरूले जे धेरै कमेन्ट आउँछ जलिच्छालाई के डेयर दिने भनेर त्यही डेयर दिन्छु सो सबैजनाले कमेन्टमा गएर के डेयर भन्ने भनेर चाहिँ भनिदिनु होला होइन अनि सो त्यही नै हो मैले चाहिँ डेयर कम्प्लिट गरेँ के अरे होइन होइन एकदम गाह्रो डेयर दिनु होला होइन सो त्यही नै हो अब चाहिँ ल मैले राखिदिएँ है त ल बाई टेक केयर सो गाइस धेरैजना डेयर भिडियो बनाउने भन्नुभएको थियो होइन सो हामीले डेयर भिडियो पनि ल्याएको छौँ तर यो डेयर चाहिँ हल्का मैले डेयर कम्प्लिट गरेँ अबको डेयर चाहिँ म बबाल दिन्छु होइन सदिच्छाको डेयर त नर्मल प्र्याङ्क कल थियो भने म चाहिँ अब कस्तो डेयर दिने होइन बबाल डेयर भनिदिनु होला कमेन्टमा गएर अनि म त्यही डेयर दिदीलाई दिन्छु अनि दिदीले त्यही डेयर कम्प्लिट गर्नुपर्ने हुन्छ सो अनि कस्तो लागिरहेको छ भिडियो अनि मैले चाहिँ हल्का जोस रेगुलर भएर भिडियोहरू राखेको छु अहिले चाहिँ कस्तो लागिरहेको छ त्यो पनि कमेन्टमा गएर आफ्नो फिडब्याक दिन सक्नुहुन्छ अहिलेको लागि चाहिँ यति नै डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई यु च्यानल मिट यु नेक्स्ट भिडियो बाई पिस आउट